नमस्कार साथीहरू, आउनुहोस्। अब यो लकडाउनमा जो हामी बसिरहेका छौँ, यसको पनि हामीले यसलाई लकडाउनलाई लकडाउन नमानेर रमाइलो मानेर हामीले केही गरेर यस समयलाई, यो लकडाउनको समयलाई हामीले सदुपयोग गर्नु, सिक्नु, जान्नु नै धेरै राम्रो। आज आउनुहोस्, म पनि सिक्दैछु र तपाईँहरू पनि सिक्नुहोस् ल। फुलको गमला कसरी बनाइन्छ त आउनुहोस्। गमला बनाउनुको लागि सबैभन्दा पहिला हामीलाई हाम्रो सामग्री बालुवा, यो सिमेन्ट र अब हामीहरूले कस्तो भाँडामा बनाउने विचार गरेछ, जस्तो म अहिले तपाईँहरूलाई यसमा बनाएर देखाउनेछु। आरामले बजारमा किन्न पाइन्छ। यसको जोडी दुईवटा गर्नु पर्यो। ठुलो भाँडाको लागि कमसेकम 10, 12, 13, 14 ज्यादा बालुवा हाल्नु पर्यो। त्यही अनुसार सिमेन्ट पनि घुमाइ घुमाइ हाल्नु है साथी। बालुवा 13 जाबेल छ भने 9 जाबेल सिमेन्ट हामीलाई काफी हुन्छ। अब यसलाई राम्रोसँग मुस्ने, फुलको गमला दुईवटा, यो ठुलो एउटा सानो। अब यसलाई हामीले बराबर लेभल मिलाउनुको लागि मसला हामीले यो अहिले मुनि गर्यो। अब यसको लागि अलिकति हामीले बालुवा लिनेछौँ। बालुवालाई अलिकति लेभल मिलाउनुको लागि पहिला बालुवा हालिदियो। अब हाइट हेर्ने, अब अलिकति सिमेन्ट हेर्ने भन्दाखेरि अटोमेटिक अलिकति अग्लो भएर आउनुहुन्छ। अब त्योभन्दा पहिला यसलाई राम्रोसँग सफा गरेर हामी यसलाई नटाँसिनुको लागि हामी यसलाई मोबिल भए पनि हुन्छ अथवा तोरीको तेलले पनि हुन्छ, जे तेल लगाए पनि भएर चिप्लो बनाउनुलाई यसलाई हामी तेलको मसाज गर्दैछौँ। यो भयो तेलको मसाज। तेल चाहिँ मजाले लगाउनु पर्छ है साथीहरू। सबै ठाउँ हात पऱ्यो, हात कसै पनि लिएको। यो तेल लगाइ पुरा भयो। अब एकैछिन यसलाई यता राख्छौँ। अब भित्र, यसको भित्री भागमा पनि तेल लागेकै हुनुपर्छ। अब हामी गमला बनाउने पूर्ण तयारीमा आइसक्यौँ। अब यसमा हामी गमलाको पिस भनौँ न, गमलाको सबैभन्दा तल्लो भाग ध्यानमा राख्ने कुरा, यो एकदम लेभल मिलेको हुनुपर्छ। फेरि एकपल्ट हेर्ने, आफूलाई चाहिएको अनुसार हाइट आयो कि आएन, ढेँडो मसला हाल्नु सक्नु पऱ्यो हामीले। हाइट एकदम राम्रो आएको छ, औला हालेर बराबरको गेप राख्ने। अब कुनै पनि एउटा पाइप लिनु होला,
पाल भएको पाइ तपाईँहरूले तल पानीमा गमलामा पानी जो बस्छ त्यसलाई हटाउनुको लागि एउटा हामीले यसको एउटा पाल पार्नु यसमा आइसकेको छ पूर्ण रूपले भइसकेको छ। अब हामी यसलाई अघिको ठाउँमा अब अन्तिममा यसलाई यसरी मिलाइदिने पुवाललाई देखौँ उठेर तयारी छ। तपाईँहरूलाई हामीले 24 घन्टा वा 40 घन्टा भयो यसलाई पानीमा भिजाउने हो। त्यसको पछि कलर गर्ने आफ्नो खुसी जुन कलर गरे पनि धन्यवाद हेरिदिनु भएकोमा सबैलाई।